आमा म टुवागिनीको दिदी बहिनी तेरोपट्टि त यो गेडा मात्र हो सरी तेरोपट्टि त यो गेडा मात्र हो सरी यहाँ होइन दुईवटा तोङ्बा खाएर सेन्टु प्लान्ट भएको जो चाहिँ मात्र छ लास्ट सबभन्दा मगा धेरै तपाईँ नि योपट्टि तान्नु न दिदी त्योपट्टि त गेडा गेडा मात्र हो ल केटाहरू मासु खाँदै छिरिङ र म चलाएर आम्बो ल हाम्रो मासु पाक्दैछ गाइजहरू धेरै छैन मासु चाहिँ धेरै छ 4 केजीको 5 केजीको मासु दिएर एक लोड हामीले खाइसक्यो मासु त के हो आगोले कालै भयो कि गाइजहरू तर अहिले ठिक छ अघि त त्यो ठुलो आगो बलेर मासु खानु रेडी भयो त अन्धकार छ यता ल सर के भएर चाहिँ मासु मासु डढ्दैछ यार उहाँ चाहिँ हेड सेफ हो आजको स्पेसल ल खोइ हेलो छैन भने म फोन गर्दैछु यहाँ खोइ फोनै उठाउँदैन त खोइ आन्साइलीकोमा धेरै थाहा छैन एकचोटि आन्साइलीलाई फोन गर्नु न म यताबाट यसो काहीँतिर सोध्दै हो मासु चाहिँ गजबले पाकिरहेको छ है ठुलो आगो भएन भने यो त्यो ठिकै हुन्छ कि बल्यो हुन्छ अनि आगो बल्यो भने अलिअलि गर्नुपर्छ ल चट्टा अब मासुहरू रेडी हुँदैछ त्यो होइन कतिजना छ त्यतिजनालाई हाल न अलिअलि म चाहिँ गर्मीले मर्ने भइसक्यो त्यही साइडमा चुक्को चुक्को सबैलाई अलिअलि अलिअलि मासु चाहिँ पोल्दै जान्छ खाँदै जान्छ होइन अलि रक्सी खानेहरूलाई चाहिँ अलि चिकन धेरै एउटा रक्सी खाने रक्सी होइन तङमा खाने हो तङमा खाने मान्छे हो ऊ चाहिँ रक्सी खाने मान्छे यहाँ हाम्रो तङबा चाहिँ यहाँ छ हाम्रो तङबा यिनीहरू चाहिँ हुन्छ हुन्छ मेन उहाँ चाहिँ कुक साफ हेर्दैछ कहाँ कमी भइरहेछ 1 2 3 4 5 जना 1 2 3 4 अनि फेरि अनि अर्को पुग्दैन नि त नि अरूलाई अरू आफ्नो पनि छैन यहाँतिर नभए हामी सेयर गरेर खाउँला नि त सेयर गर्ने पुग्नु त पुग्छ क्या त्यहाँ थाल चाहिँ थाल पुगिहाल्छ नि
एउटामा त्यसमा हाल्छु अनि त्यो पुरानो दाना दुईटामा हाल्छु ओ कुक्छ त्यो मासु त्यो भएर छ उहाँ पनि कुक साप नै हो फेरि हाल्नुहुन्छ है के निकाल्ने हो अब को खाने हो खाना आउनु है खाने मान्छेलाई कहाँ पुग्यो अहिले सबै हराइसक्यो मान्छे कोही कोहीको तोङबा कति हाँस्यो भाइ मासु यहाँ डढेर मन लागिसक्यो जस्तो छ यार खाने मान्छे कहाँ गयो ल अझै फेरि पसल बन्द गर्ने तिनीहरू सबैले ताने ल्याऊ अब यहाँ ढिलो भइसक्यो माछा चियर खान सक्दैन ल चियर्स है सबलाई कस्तो भएछ मासु कस्तो भएछ भने अनि के नगरिकन खायो गाईहरूले खायो त्यहाँ पनि खिच्दै रहेछ इधर देखो यता हेर्नु न हौ कति लजाको नाइट पार्टी त्यो त अहिले हात हातमा देखाउला नि ओहो कस्तो ह्यान्डसम ह्यान्डसम देखेको पुग्यो भएको त के गर्छ केटाहरू ल उचाल उचाल ल चियर सानो यहाँ जाले चेसान उचाल न दिम पनि लो कस्तो के केटाहरू यता सबजना चियर सबजना चेस गरेर राख्नु हुँदैन खानुपर्छ खाइहाल्नु ल तिमी टङमा खाने हो हाम्रो मासु मेरो बुढा मासु के भन्नु छ तिमीहरूलाई कति लजाको होला है आमा यस्तो रमाइलो भन्ने बेला नि लजाउँछ यता हेर्नु कति लजाको अब पाक्छ यहाँ बिस्तारै अब यति बाँकी छ मासु अर्को बनाउनु पर्ला फाइदा कुन आमा गएछ बिचार अर्को पाहुनाहरू चाहिँ आउँदै आउँदै आएन खै कहाँ गयो पाहुनाहरू इधर देखो कुछ बोलो धेरै रमाइलो भइरहेछ मात्रै तिमीलाई सेम ए मासु खानु भिडियो त खिच्नु पनि पहिला मासु खाउ त ल तिमीहरू एउटा पापा चेस गर्नु चियर खान सक्दैन चेस गरे एकदम खाएँ सबलाई कस्तो भएछ मासु मासु मिठो भएछ कस्तो भएछ भने मिठो एन्जी कस्तो छ ठिक छ टोङबा छिबा छ कि कसले छ खोइ के थाहा फर्स्ट टाइम खाएको मिठो छ फर्स्ट टाइम अरे कस्तो झुट बोलेको कति टाइम खाएको एमसीले अस्ति त छ्याङको खाएको थियो छ्याङ र टोङबामा के फरक छ र होइन तिमीलाई कस्तो लाग्यो भन्नु यम्मी छ यम्मी त्यो कुनामा हाल्दा त उताको त सक्यो उता कुनाको सकेको छैन नि कहाँ सक्यो उता मुनि यो अलिअलिसँग छुवाइदेऊ न
सक्यौँ याङ्जी त रियलमा त काली छ भिडियोमा कस्तो सिटी आएको गरी आउँदो रहेछ त है हेर्नु त तिमी त झन् आकाशको तारा जस्तो देखिरहेको छ मलाई खिच्ने मान्छेसँग कोही भएन आन्टी झन् कस्तो टल्किँदो रहेछ अहिले हो आन्टीलाई देखाएर सोध्नु त म टल्किएर यहाँनिर हाम्रो नाइट पार्टी भइरहेछ यसको खायो मोमो हेर्नु नि त्यहाँ कत्रो हाँगा देखाएको कौसी गर्दै हिँडिरहेको छिमेकीहरू हेर्दैछ छिमेकीहरू हेर्दै थुक्निलै गर्दै बस्छ हामी चाहिँ खाँदै बस्नुपर्छ मलाई त हात चिसोको म ज्याकेट लिएर आउँछु पहिला कसरी भिडियो कसले ला क्र्याक हो क्र्याक मिठो छ यो काम गर्दै हो क्या सर वेटर हो कि मेरो पहिले उयो लट पाक्दैछ है गाई चाहिँ हजुर मिठो खाले खाऊ यताबाट फर्केर खाऊ खोइ कति न के अब उताबाट पनि भिडियो पऱ्यो तेरो मुखको निकाल अनि तातो पनि चाहियो भने न हाल साथै खायो अझै यति बाँकी ननिकाल्नु त्यसरी टाउको दुख्छ दिस लेग पिस अनि दिस इज तङबाको देखाउनु त एकचोटि त्यो उयो जग चाहिँ यता राख्ने त्यो भुइँमा नराख्नु नर्सरीले नै यसरी खान्छ तङबा खतरा डेन्जर छ के भन्नु मैले मासु कस्तो बस्यो दिदी यम्मी छ यम्मी मलाई खाएर नि सकिसक्यो यम्मी छ खान्छ मुखमा चाहिँ देखिरहेको भएको हाँस खान्छ हाँसे त हाँसे न देखेन हाँसिरो देखेन ल अहिले हाँस्छ भाइ हाँसे त खान्छ ऊ हाँस भने फेरि पनि आधी मात्रै देखेर हाँस खान्छ माथि हाँस हाँस अझै माथि खाइदिनु म गरिदिन्छु हाँसो भन्दा भन्दै हेर्नु रहेछ त नि ल यहीँ जान्छ ल हाँस्छ त भाइ हाँस त हाँसे न हाँसी गरेर नमस्ते गर नमस्ते गर नमस्ते गर बेटा नमस्ते बिस्तारै कस्तो छ आन्टी आइम सेन्डी फ्ल्याट मासु मिठो छ अहिले सुखी सक्यो फाइनली उठ्न मेरो चप्पल त लिउँ कमसे कम त्यहाँ त हड्डी छ कहाँ हाँसिदेऊ न एकचोटि हँसिदेऊ अब लास्ट यो ल कहाँ हाँसिदेऊ न हाँसिदेऊ गर्नु त हाँसिदेऊ हाँस न हाँसिदेऊ भयो
अब चाबी लाग्छ नि सबै त भिडियो गर्ने आउनु पर्यो खाऊ खाऊ मजाले खाऊ खाऊ गाले रातो भइसक्यो मिठो छ मिठो छ मिठो बगर खाएको देखेन यहाँ सबसे भन्दा रातो देख्दैन चाहिँ के हो अब आउँछ दे जानु हुँदैन कान्छ यतै हेर्नु न हाई भन हाई भन हाई भन जान्छ है जान्न दिदीलाई जा अरे पिटा पिटा भुत्ला त कपाल दाना हुन्छ कपाल दाना पिरो पिरो हुन्छ पिरो खुवाइदियो तिमीलाई ट्याक्सी बुढी भयो लिनु न ठन्डा खायो मासु खाऊ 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 रुन्छ अहिले दिदी पानी सकिसक्यो भाइको माया मम्मीलाई जबरजस्ती दिएको थोरै पानी चाहिँ खाने मम्मीलाई त्यो पनि खाएन मैले उयो पनि दान खाइदिनु म त कति खुवाएको कति खुवाएको त्यहाँनिर तँ कति तान्छ हेर्नु न यहाँ आमा टुवागिनीको दिदी बहिनी यो त एक नम्बरै जरिया नि अबि आमा कस्तो तितो छिपेको छ नि त त्यहाँ त्यस्तो साह्रो नि छैन मबाट त्यही पनि पानी आएन तेरोपट्टि त यो गेडा मात्रै आउँछ सरी यो डल्ले डालो मात्रै आउँछ तपाईँ नि योपट्टि तान्नु न दिदी त्योपट्टि त गेडा गेडा मात्रै आउँछ क्या मिठो छ आज बेसरी ल के हो यस्तो भाइ मिठो छ ओइ मिठो छ मिठो छ यस्तो छ यस्तो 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 यसमा नि पानी छ यी एउटा तङ्गमा दिजले तान्ने पानी हाल्न मम्मी यसमा माफ्या तर म तान्छु मी मम्मी भने के मी भने कहाँ जान्छ लाइस पानी भर्न जान्न नाटकै ल मासु छिरेर यहाँ पछि तान्न म एक्लै भयो मलाई धेरै यसलाई उचाल त भयो छिटो एकछिन त भाइ मारेर नानी नाना भन्दैछ नाख्नु अरे त्यहाँ दिनु न भाइले बाहिर बाल्दै बेला टन्नै भयो भने खाना अहिले भयो मलाई भाइर सुत्नु दिएन भने तिमी तान्नु एकपट्टि अबे गयो ल ल तातो भयो कि त्यहाँ तातै छैन खाँदा बोर हुन्छ नि त अम्ला हाल्नु कुन तान्न त तान तान्न छिटो यो खानु सक्दैन जहिले खान के हेरेको त अनि त्यो त्यो रस्नेले त फटका फट्ने दर्छ पेङ्गीले सुरु तान्दा के प्यारे यसले हुताइदिन्छु भनेको यता हेर्नु न के गराउँदो रहेछ नि मादेर मैले त अघि यहाँ हेर्न दुई दुईवटा तोङ्बा खाएर सेन्टर प्लान्ट भएको यस्तो त छ भोलि स्कुल छैन भनेर दुई दुईवटा तोङ्बा खाएर आएको अनि यो यो चाहिँ मात्रै छ लास्ट सबभन्दा मगा धेरै तँ ती मादिरहेको छ उफ उफ ऊ हेर्नु यो धेरै मातिरहेको हेर त्यहाँ अगाडि आउनु यता बोल्नु न अगाडि आउनु भने पहिला यता बोल्नु न हेर यो मातिरहेको छ आँखा हेरेर बाबा नुनु गर्छ यो ऊ यो हेर्नु यसको आँखा अनुहार सबै रातो भइसक्यो
चुला छैन है बढी बढी भइरहेछ यहाँ मादिरहेछ रक्सी खाएर यता हुक्का खाएर यता तङ्का खाएर म चाहिँ बिचरा सोच के पानी मात्रै खाएर बसिरहेको ऊ यहाँ दुईजना चाहिँ मातिसक्यो एक नम्बर मादेको यहाँ इ आमा हेर्नु नि यहाँ ऊ मातेको चाहिँ छैन है मादेको छैन डिउ खाएर नि मातिन्छ ओ इ तङ पनि हान्नु न यहाँ यो त यो मम्मीको हो यो आन्टीको मादेपछि त मादेको मान्छेले बोल्नु धेरै आउँछ भन्दै हो रहेछ ल फाइनली हाम्रो सबै सकिसक्यो कार्यक्रम खाने कार्यक्रम सबै खाने भइसक्यो सब सकिसक्यो एउटा माग्ने बुढा त्यहाँतिर बसिरहेको आइदियो अरे भाइले ल लास्टमा के भन्नु छ गुड नाइट तिम्रो त जहिले पनि गुड नाइट हुन्छ खाएपछि त कता बाई भन बाई भन बाई भन न हाँसी हाँसी हेर चाहिने बेला कहिले हाँस्नु नानीको